त्यो संक्रमण दरलाई चाहिँ नियन्त्रण गर्नको निम्ति हामीले गत वैशाख 16 गते देखि जारी गरेको निषेधाज्ञालाई चाहिँ अब थप गरेर चाहिँ 78/2/14 गते बिहान 1 बजे देखि 78/2/20 गते राति 12 बजे सम्म एक हप्तालाई चाहिँ पुनः थप गर्ने निर्णय गरेका छौँ। त्यसमा पहिलेको भन्दा अलिकति मोडालिटी परिवर्तन गरिएको छ। अहिले चाहिँ यो नयाँ अध्यादेश COVID-19 सङ्कट व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न भनेको अध्यादेश 2078 जारी भई कार्यान्वयनको अवस्थामा आएको छ। त्यसको दफा 4 विभिन्न कार्यहरूमा रोक लगाउने र त्यसको चाहिँ कार्यान्वयन गर्ने अधिकारीको रूपमा प्रमुख जिल्ला अधिकारीलाई चाहिँ मुकरर गर्ने व्यवस्था गरेको छ। सोही व्यवस्था अध्यादेश त्यसपछि संक्रामक रोग एन प्लस त्यसपछि स्थानीय प्रशासन एन को दफा 6(3)को अधिकार प्रयोग गरी हामीले विभिन्न आदेशहरू 7 जस्तै जारी गरेका छौँ र यसमा केही थप क्षेत्रहरूलाई चाहिँ हामीले सीमित गरेको अवस्था छ। जस्तै अब सर्वसाधारण नागरिकहरूको आवत जावतको हकमा पनि हामीले अत्यावश्यक सेवा बाहेक अन्य कामको लागि घरबाट बाहिर ननिक्लिनको निम्ति अनुरोध गरेका छौँ। सबै प्रकारका सभा सम्मेलन यो गोष्ठीहरूको चाहिँ बन्द गर्ने र विवाह व्रतबन्धको हकमा पनि हामीले साबिकमा 10 भनेको थियो, अहिले त्यसलाई हटाएर 7 सीमित गरी एक हप्तालाई चाहिँ हामीले अत्यावश्यक हरियो तरकारी फलफुल र चाहिँ मासुजन्य पदार्थहरू दुध लगायतका अत्यावश्यक खाद्य पदार्थ चाहिँ खरिद गर्न दिने तर खाद्यान्न र किराना पसल र डिपार्टमेन्टल स्टोर पनि बन्द गर्ने निर्णय गरेका छौँ। एक हप्तालाई चाहिँ अब खाद्यान्न पसल चाहिँ अब किराना पसल र डिपार्टमेन्टल स्टोर पनि बन्द हुनेछन्, अब यो खोल्न पाइने छैन र यो बिचमा हामीले 2 खाद्यान्न खरिद गर्न चाहने व्यक्तिहरूलाई चाहिँ त्यो टाइम पनि दिएको छ। 2 चाहिँ एक हप्ताको लागि खाद्यान्न तथा किराना पसल डिपार्टमेन्टल स्टोरहरू बन्द हुनेछन् र यो एक हप्ता चाहिँ हामीले सार्वजनिक निर्माण र निजी निर्माणको कामहरूलाई चाहिँ पनि स्थगन गर्ने निर्णय गरेका छौँ र निर्माण सामग्रीको ढुवानीमा पनि रोक लगाएको अवस्था छ। एक हप्तालाई चाहिँ हामीले टाइट गरेको अवस्था छ। अर्को ब्याङ्क तथा वित्तीय संस्थाको हकमा पनि एकदम लिमिटेसन गरिएको छ। काठमाडौँको हकमा प्रधान कार्यालय कमर्सियल ब्याङ्कको हकमा प्रधान कार्यालय खुल्ने र अन्यको हकमा चाहिँ अब तिनवटा ब्याङ्क काठमाडौँ जिल्लाभर खोल्न पाउने र विकास ब्याङ्कको हकमा प्रधान कार्यालय र 2 शाखा मात्रै खोल्न पाउने व्यवस्था गरिएको छ र कार्यालयको कर्मचारीहरूको आवत जावतमा पनि सवारी साधनको चाहिँ एकदम दिउँसो पनि अत्याधिक चाप बढेको कारणले कार्यालयमा चाहिँ अब बिहान 9:30 बजेदेखि 10:30 बजेसम्म कार्यालय समय बेलुकाको हकमा पनि 5-6 बजेसम्म समय निर्धारण गरिएको छ। त्योभित्र चाहिँ कार्यालय आउनुपर्ने र जानुपर्ने समय पनि तोकिदिएको छ। अहिलेसम्म जिल्ला प्रशासन कार्यालय लगायत विभिन्न निकायबाट जारी गरेका पुराना पासहरूलाई चाहिँ रद्द गरिएको छ र मान्यता नदिने निर्णय गरिएको छ।